morning, welcome back to my channel. Today is my bro. Oh, yeah, Dolma Lakama. Purduk Puja. Aile Puja Suru Desa. I am going to break the exam. अहिले चाहिँ यहाँ गुम्बामा कलेजको स्कुलको एउटा आनी गुम्बाको एक्जामहरू चल्दैछ अन्त हामी चाहिँ अहिले त्यतिकै दिउँसो पूजाहरू गयो अन्त बेलुका त्यसो क्लासहरू जाँदैछौँ किनकि अहिले स्कुलको एक्जाम भएको कारणले गर्दाखेरि पूजा गर्नु लागि चाहिँ अहिले हामी नै जानुपर्दछ किनकि पहिले स्कुलको जान्थ्यो अहिले स्कुलको एक्जामले गर्दाखेरि चाहिँ अहिले हामी जाँदैछ हामीले पठाउँदैछौँ कन्टिन्यू पूजा हुँदैछ र जुन हाम्रो जुन गुफाको उसले डेट चाहिँ अहिले फिक्स भएको छैन अहिले पनि किनकि जुन भित्रको ग्रुप पुरानो ग्रुपहरू ननिस्किँदै छन् हामी भित्र पस्ने कुरा आउँदैन किनकि उनीहरू निस्केपछि मात्रै हामी भित्र पस्छ र उनीहरूको चाहिँ जस्तै डिसेम्बर 6 तारिक निकाल्ने कुरा थियो अहिले फेरि क्यान्सल भयो भन्दैछ हाम्रो यहाँ कलेजको यसपालि गोल्डन जुब्ली मनाउँदैछ यो तपाईँको 23 फर्स्टमा त्यसले गर्दाखेरि प्रोग्रामहरू ठुल्ठुलो प्रोग्रामहरू भएकोले गर्दाखेरि र त्यसमा फेरि टिबेटबाट ठुलो ढुङ्गाले पनि यता पाल्नु हुँदैछ त्यसले गर्दाखेरि अलिक ढिलो हुन्छ भन्ने कुरा छ र अहिले फिक्स कुरा त भएको छैन अब 6 तारिक के हुन्छ त्यहाँबाट थाहा हुन्छ कहिले बस्नु पनि के बस्नु पनि र अहिले चाहिँ त्यत्तिकै क्लासहरू गऱ्यो सिक्ने कुरोहरू सिक्यो र पूजामा पूजातिर जाँदैछु अहिले चाहिँ पूजाहरू पठाइरहेको छ हामीले चाहिँ स्टुडेन्टहरू पुरा घुम्न आइरहेको छ आज पुरा छ टुरिस्टहरू टुरिस्टहरू आज पुरा घुम्नु आइरहेको छ आज स्याटरडे पनि हो त्यसले गर्दा आज पुरा आउँछ अहिले गार्डनमा काम हुँदैछ र यो गार्डनको माटोहरू निकालेर फ्याल्दैछ र यो माटोहरू चेन्ज गर्दैछ अन्त यो टोटली अब फेरि बनाउँदैछ यहाँ गार्डनहरू यो पुरानो माटो फालेर नयाँ माटो हालेर त्यसमाथि फेरि नयाँ घाँसहरू हाल्ने रेडी हुँदैछ र अहिले यहाँ कामहरू हुँदैछ यो गार्डनहरू भयो अन्त गुम्बा कम्पाउन्डभित्रको जति पनि रोडहरू छ त्यो रोडहरू सबै फेरि यो रि अलकत्र पिस हुँदैछ अहिले हामी बजारमा छौँ र हिजो फोटो प्रिन्ट गर्नुको लागि ल्याएको थियो र अहिले फोटो प्रिन्ट हुँदैछ र यहाँ यस्तो तोर्माको चुडमहरू पुरा बनिन्छ र यो चाहिँ सबै हाम्रो गुफाको लागि रेडी गरेकोहरू गुफामा चाहिने फोटोहरू र यहाँ चाहिँ प्रिन्टहरू राम्रो गर्छ यो हाम्रो सबै गुफामा चाहिने फोटोहरू हो र यहाँ चाहिँ मेन चाहिँ यहाँ चाहिँ जेरक्स हुन्छ प्रिन्ट हुन्छ जति पनि हाम्रो पेचाहरू हुन्छ बुकहरू हुन्छ जति पनि
यहीँ ल्याउँछ, यहाँ राम्रो प्रिन्टहरू हुन्छ, कलर प्रिन्ट हुन्छ, नर्मल प्रिन्ट हुन्छ, यहाँ चाहिँ बेचहरू एकदमै राम्रो प्रिन्टहरू गर्छ। यो सबै प्रिन्ट गर्नुको लागि यहाँ ल्याएर राखेकोहरू मसिनो फोटो, यस्तो पेचाहरू, यस्तो बुकहरू